यस कार्यक्रमका अध्यक्ष महोदय यहाँ उपस्थित हुनुका सम्पूर्ण साथीहरू अहिले धेरै कुराहरू यहाँ उठिसकेको छ पूर्ववक्ता साथीहरूले धेरै कुरा कुर राखिसक्नु भएको छ त्यस क्रममा मैले धेरै कुराहरू भन्नुपर्छ जस्तो लागेको छैन र पूर्ववक्ता साथीहरूले भनेको आधारमा यो स्वतन्त्र न्यायपालिका जुन जगमा उभिनु पर्ने हो जुन अवस्थामा हुनुपर्ने हो त्यो किसिमको नभइरहेको स्थिति धेरै कुराहरू उठिसकेको छ कि स्वतन्त्र न्यायपालिका भनेको विधिको शासन लागु गराउने शक्ति पृथकीकरणको सिद्धान्तलाई लागु गराउने चेक एन्ड ब्यालेन्स शक्ति सन्तुलन गर्ने एउटा सबैभन्दा यो सम्पूर्ण तपाईँको राज्यको प्रमुख अङ्गहरू कार्यपालिका व्यवस्थापिका न्यायपालिकामा पनि सबैभन्दा प्रमुख अङ्ग भनेको चाहिँ न्यायपालिका हो त्यसैले न्यायपालिकालाई हामी चाहिँ गार्डियन अफ कन्स्टिट्युसन भन्छौँ संविधानको हामी चाहिँ अभिभावक भनेर भन्दछौँ तर आज यो देश यस्तो हुनुमा को को जिम्मेवार छ त कसरी जिम्मेवार छ त भन्ने विषयमा तपाईँको चाहिँ तमाम विगतका हिस्ट्रीदेखि संविधानवादका कुराहरूदेखि लिएर विगतमा भएका कति कैन यो के अरे चाहिँ अदालतभित्र हुने गरेका विसङ्गतिका कुराहरू न्याय प्रशासनका कुराहरू र जजमेन्टका कुराहरू र न्याय प्रशासन सँगसँगै जुडिसियरी र तपाईँको चाहिँ एक्जिक्युटिभ लेजिस्लेटिभ मात्र नभएर यहाँनिर तपाईँका क्रिमिनल जुडिसियरी नेक्सेसका कुराहरू धेरै कुराहरू आइसकेको छ त्यस्ता किसिमका करप्सनका केसहरूमा भएका कुराहरू अघि साथीले चाहिँ यथार्थ ढङ्गले प्रस्तुत गरि सक्नुभएको अवस्था छ यस्तो कारणले गर्दा नै आज जुडिसियरी यो एकदम विडम्बनापूर्ण एकदमै नाटकीय ढङ्गले एकदमै यो संसारमै कहीँ नभएको कहीँ नभएको जात्रा हाँडी गाउँ त्यो पनि भन्दा पनि खतम जात्रा चाहिँ हाम्रो गाउँ त्योभन्दा पनि खतम जात्रा चाहिँ आज हाम्रो न्यायालय जुडिसियरीमा यो किसिमको चाहिँ नाटक मञ्चन भइरहेको छ र हामी सबैले यो हेर्न विवश जुडिसियरीले हामीले बनाइरहेको छ यो अवस्थामा चाहिँ यसको अगाडि पछाडि को जिम्मेवारहरू छन् त भन्दाखेरि तमाम जुडिसियरीमा भए गरेका हामीले विगतदेखिका कुराहरू हामीले ल्यायौँ भने होइन हामीले विगतदेखिका हिस्ट्रीहरू ल्यायौँ भने यहाँ यस्तो किसिमको चाहिँ जर्जर अवस्थाहरू छन् विगतमा तपाईँको जुडिसियलीले गरेका महत्त्वपूर्ण कुराहरूलाई पनि हामी अवमूल्यन गर्न सक्दैनौँ त्यो आँखा चिम्लिन सक्दैनौँ धेरै राम्रो कुराहरू भइरहेका छ जोडिसियलले खेलेका चाहिँ धेरै किसिमको चाहिँ ऐतिहासिक निर्णयहरू हामी बोनहाम केस सोह्र सय दसदेखि लिएर हामीले हेर्छौँ भनेदेखि चाहिँ मेडिसिन भर्सेस मार्वली भर्सेस मेडिसिन केस एटिन जिरो थ्रीमा लिएर इन्डिपेन्डेन्ट जुडिसियरीमा चाहिँ एउटा चाहिँ हामीले प्रिडोमिनेन्ट पावर अफ जुडिसियरीको कुराहरूलाई हामीले हेर्न सक्छौँ त्यसले गर्दाखेरि ती कुराहरू जुडिसियरीले खेलेका चाहिँ महत्त्वपूर्ण कुराहरू छन् यो संसार भएको ऐतिहासिक आन्दोलनहरू होइन लिबर्टी फ्रिडम प्रस्युट अफ ह्याप्पिनेस सत्र सय छ्यातरदेखि लिएर म्याग काटा टुएल फिफ्टीन देखील तपाईँको चाहिँ एक्ट अफ सेटलमेन्ट स स, स सत्र सय दसका कुराहरूदेखि लिएर यहाँसम्म आइपुग् आइपुग्दाखेरि जुडिसियरीको विषयमा चाहिँ दुई हजार सोह्र सालमा चाहिँ प्रथम के अरे चाहिँ प्रधान न्यायाधीश हरिप्रसाद श्रेष्ठले चाहिँ एउटा मुद्दामा चाहिँ तपाईँको वेदकृष्ण श्रेष्ठ भर्सेस फाइनेन्स सेक्रेटेरिएट वाटर सप्लाई केसमा चाहिँ दिएको डिसिजनमा तपाईँको जुडिसियरी भनेको चाहिँ एउटा के अरे चाहिँ एउटा मदर हो गार्डेन हो चल्लाहरूको माउ माउ जस्तो हो जब सरकार चिल चिलरूपी सरकार आएर एग गर्न खोज्छ त्यतिखेर चाहिँ माउरूपी त्यो पोथीले पथीले माउरूपी आमाले आफ्नो चल्लाहरूलाई चल्लाहरू भनेको जनता हो जनताहरूलाई पखेटा फिजाएर चाहिँ बचाउने गर्दछ संरक्षण गर्दै गर्दछ यो रूपमा यो जो जोडिसिनी जानुपर्छ पर्दैन आज यो जुडिसियरीले किन यस्तो किसिमको चाहिँ बेकममा कामहरू गरिरहेछ मुखदर्शक काम गरिरहेछ जुडिसियरीको काम जड जस्टिस डेलिभरी फेयर जस्टिस डेलिभरी गर्ने हो कि जुडिसियरीको काम आज राजनीति गर्ने हो जुडिसियरीका प्रत्येक व्यक्तिहरू फाइनेन्स मिनिस्टरदेखिको लिएर फरेन मिनिस्टर जस्तो लिएर तपाईँको चाहिँ तमाम यस्ता ठेकापट्टा जस्तो किसिमको कामहरूमा अल्मिनिने कामहरू हो उनीहरूको त्यो ड्युटी ड्युटी हो यदि होइन भने आज जस्टिस डेलिभरी हुनुपर्छ हुनुपर्छ कति कोही नलाए पनि देउता भगवान कसै कसैले समर्थन नगरे पनि लास्टमा मेरो न्याय छ भनेर प्रत्येक अन्यायमा परेका व्यक्तिहरूले प्रत्येक पीडित व्यक्तिहरूले सपना देख्ने गर्दछन् सोच्ने गर्दछन् र जुडिसियरलाई भगवान मान्ने गर्दछन् तर ती भगवान मानिएका मानिसहरू आज रोड सडकहरूमा आज बारहरूमा पाँच चार फाइभ स्टार होटलहरूमा मनोरञ्जन गर्ने तमासा देखाउने उनीहरूले त्यसो गुडबन्दी गर्न मिल्छ जुडिसियरीमा यसो गर्न मिल्छ के हो यो विषय यो सब जनताहरूलाई चाहिएको छ विध पक्षलाई चाहिएको छ आज तपाईँको कोभिड नाइन्टिनले गर्दाखेरि जनता देश संसार प्रायमा छ यहाँ मान्छेहरू औषधि छ बाँच्नको लागि कुनै किसिमको चाहिँ एउटा न्याय छैन यस्तो न्याय दिने ठाउँमा यसरी न्यायाधीशहरूले चाहिँ सडक सडक चाहिँ तपाईँको चाहिँ तमासा देखाउन मिल्छ यदि होइन भने आफ्नो ठाउँमा बस्नुपर्छ पर्दै यी कुराहरू छन् धेरै अनुतरित गर्ने जवाब दिनुपर्छ जुडिसियरीले यस्तो तमासा देखायो भने यो जुडिसियरीलाई हाँक्नको लागि धेरै वरिष्ठ न्याय वकिलहरूदेखि लिएर धेरै कानुन व्यवसायीहरू छन् यसलाई अन्तर्राष्ट्रिय जगतमा लैजान सकिन्छ त्यही भएको उनीहरूले यो कुराहरू राख्दै धेरै साथीहरूले बोलेका त्यो सर्गर्भित कुराहरूलाई मैले पनि समर्थन गर्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद एक्सक्लुसिभ इन्टरभ्यू रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस् हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा